विश्रामपछि हामी अब फेरि आफ्नो योमा लाग्दैछौँ। अब यहाँ लगभग यो सुप चाहिँ रेडी भइसक्यो होइन, यो राम्रोसँग पाक्यो सुप पाकिसक्यो होइन। हामी लगभग 5-10 मिनट यो सुपलाई त्यसै पकाइयो होइन। अब यो उले गर्दाखेरि अब यसमा हामी केही पनि गर्दैन, हामी रोक्ने यो आइटमलाई होइन, माछालाई डुबाउँछौँ चाहिँ होइन। आगो चाहिने को ताप चाहिने आगोलाई बरु बढाउन सकिन्छ, आगोलाई बढाउन समस्या भएन होइन, आगोलाई एकछिन बढाउन सकिन्छ। अब यो हालिसकेपछि धेरै बेर पकाउनु पर्दैन, लगभग कति 5 मिनट जति, त्यही भनौँ। अब 5 मिनट पनि धेरै हुन्छ। हजुर नर्मली एकछिन 2-3 मिनट पकाएर निकालिसकेपछि यो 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 तातोले नै पाक्छ कि, यो उसको तातो जुन यो सुपको तातो छ माछा, त्यो तातोले नै पाक्छ। ल एकछिन यसरी राखिदिउँ। यो माछा चाहिँ नि हामीले पहिले नै यसमा चाहिने मरमसला राखेर मोलेर अमिल कागती सहित मरमसला होइन, हामीले खासै केही गरे होइन, कागती र बेसार मात्र राखेर मोलेर राख्यो हो। नुन कागती र बेसार, नुन पनि राखेन, कागती र बेसार मात्रै राखेर यसलाई यो मसला चाहिँ त्यो मतलब कि यसमा भएको अमिलोपन र चाहिँ ऊ चाहिँ भिजोस भन्ने हिसाबले गरियो। नर्मली हजुर कस्तो हुन्छ नि, माछामा काँडा हुने भएकोले कागती राखेपछि काँडा पनि मजाले गल्छ पकाउँदाखेरि भन्ने हिसाबले चाहिँ यो चाहिँ टिप्स भयो। काँडा नर्मली सानोतिनो काँडाहरू चाहिँ चबाउन मिल्ने हुन्छ कागती राखेपछि, त्यस्तो हिसाबले गल्छ। अनि यो कागती राखेर त्यतिकै भिजाएर राखियो भने पनि त्यो काँडा चाहिँ जस गलेको हुन्छ, गलेको हुन्छ भन्ने हाम्रो मान्यता हो। अब यो भएको यो हाम्रो जुन कागतीको सुप छ यसलाई पनि यसैमा खनाइदियो होइन। यति भएपछि यसलाई एकछिन पाक्न दिनु पर्यो होइन, धेरै बेर पकाउनु पनि भएन। यो धेरै बेर पकायो भने त्यो अलिकति फ्लप्प हुने भएको भएर चाहिँ त्यो यो माछा पिसै नरहने हुन्छ। त्यो एकछिन धेरै बेर पकायो भने चाहिँ एकछिन 2 मिनट यो माछा चाहिँ नि तातोस् एकचोटि भनेर चाहिँ त्यही भएर यो एकछिन अलि यसो भइसकेपछि 2 मिनट घडी हेरेर 2 मिनट पकायो हुन्छ। हामीसँग अलिकति यो तारेको माछा पनि थियो हिजो, त्यो राखिन्छ कि यसलाई अब राखिदिने भन्ने कुरा भएको हिसाबले राखिदिउँ भन्ने हाम्रो मान्यता हो। अब बेकार यो माछालाई किन उ गर्ने, यसलाई पनि यो पनि कसैको पेटमा परोस् भन्ने हाम्रो मान्यता हुनाले यसलाई राखिदिउँ। खास नर्मली हामीले यसरी एकजनाको पेटमा भन्दा पनि अझ जसको पर्यो भन्ने किसिमले होइन। यो हाम्रो माछा लगभग रेडी भयो भन्दा हुन्छ होइन, माछा रेडी। अब हामीसँग अर्को माछा छ, हेर्नुहोस् यो माछा अब यो माछा हामीले के फ्राई गर्ने, यो माछालाई चाहिँ हामीले के गर्छौँ भने यो माछा चाहिँ हामीसँग होइन, यो माछालाई नर्मली हामीले प्यान फ्राई गरेर अब यसलाई स्टार्टरको रूपमा खाने यसमा हामीले चाहिँ ड्रेसिङ गर्छौँ, यसलाई उ गर्छौँ पहिला हामीले यसलाई मसलाले ड्रेसिङ गर्छौँ अनि यसलाई प्यान फ्राई गरेर माथिबाट हामीले एभरेस्ट सस भन्ने छ। एभरेस्ट सस भनेको हजुरको गार्लिक बटर र लेमन कोरिएन्डर राखेको ससले टपिङ गरेर खान्छौँ, एकदमै मजा आउँछ त्यो खाना पनि। त्यो पनि आज मैले बनाउँदैछु, यो क्रन्ची स्टार्टर हुने गर्दैछु, यो पनि मैले आज फर्स्ट टाइम बनाउँदैछु। मनी चल्दै यहाँ हाम्रो आजका हिरोहरू आउनु भएको छ। उहाँ हुनुहुन्छ सुमित भट्टराईजी, उहाँ हुनुहुन्छ 11 मोस्टर्न रोडबाट, अनि उहाँ हुनुहुन्छ सुमिल भट्टराईजी। उहाँले 2-4वटा गर्लफ्रेन्ड बनाइसक्नु भयो। उहाँको गर्लफ्रेन्डको नाम के हो भनिदिनुहोस्। मदिरा अहिले गर्लफ्रेन्ड नाम। अनि उहाँले मामालाई नमस्ते गर्नुहुन्छ भन्ने पनि हाम्रो एकदम हामी विश्वस्त छौँ नमस्ते गर्नुहुन्छ भन्ने कुरामा। पहिला नमस्ते गर्नुपर्छ अनि बल्ल युट्युबमा राख्ने नराख्ने भन्ने कुरा हो। अनि उहाँको चाहिँ अहिलेसम्म भाइले 3टा गर्लफ्रेन्ड 4टा गर्लफ्रेन्ड बनाइसक्यो। उहाँले भाइको गर्लफ्रेन्ड गरेर बस्नु भएको, उहाँले चाहिँ भाइको गर्लफ्रेन्ड गरेर बस्नु भएको छ। भाइले चाहिँ कहिले चाहिँ सेन्चुरी हान्छ त्यो कुरो बस्नु भएको छ। त्यही हो। अब हजुर यहीँ उभिएर बस्नुहुन्छ कि माथि पनि जानुहुन्छ भने हाम्रो प्रश्नमा के भन्नुहुन्छ हजुरले? विचार गरेर माथि जाने निर्णय गर्नुभएको छ उहाँले। एकछिन सोचमा हो, अहिले सोच्नु हुनुहुन्छ अनि माथि जानुहुन्छ एकछिनमा। अब माथि जानुहुन्छ, गइसक्नु फेरि हामी अब यो माछातिर लागौँ। टेस्ट आयो, सबै आयो होइन। यसमा नुन मसलाहरू चाहिँ एकदम, नुन चाहिँ एकदमै कम भयो भन्ने हामीलाई अझै पनि कम भयो, किनभने झोल हामीले अलि पानी हाम्रो अलिकति बढी भयो, बढी भन्दा पनि जो हाम्रो चाहिँ बढी बनाइयो भनौँ न। अब यति फेरि धेरै हुन्छ जस्तो लाग्छ। होइन एकचोटि ट्राई गर्नुहोस् न, यो अन्त फेरि ट्राई गर्नुहोस् त भन्ने भएन नि, त्यति लाग्छ दाइ। यो के एउटा हुन्छ के अरे उसको के दाइ टेस्टको होइन, 2टा हुँदो रहेछ। टेबल सल्ट हुन्छ, यो चाहिँ उ सल्ट भयो होइन, अर्को टेबल सल्ट स्याक्सोको हुँदो रहेछ कि होइन, त्यो कम हाल्नु लाग्छ दाइ त्यो। यो धुलो हुन्छ, यो त्यो चाहिँ चिनी जस्तै हुन्छ कि त्यो सेम। कस्तो छ स्वाद अहिले? स्वाद गजब छ।
अब यसमा अझै हल्का त्यो हामीले लाइम राख्न पर्ने ठाउँमा लेमन यो चाहिँ लाइम पाइएन भन्दा पनि जस थाहा भएन भन्ने हिसाबले लेमनको लेमन राख्ने भयो लेमन अलिकति कम भयो भन्ने हाम्रो मान्यता हो त्यसलाई पनि अब सच्याइन्छ त्यो पनि गाह्रो कुरो होइन धेरै राखेर थोरै राखेर हुने ठाउँमा धेरै राख्नु पर्ला टेस्टलाई केही फरक पार्ने होइन अहिले हामी चक्कु खोज्नेतिर लागि चक्कु चाहिँ नि मैले यहाँबाट अर्डर दिन्छु मेरो फोन हजुरसँग छैन र हजुरको फोन मसँगै छ भने मेरो मान्यता ठिक छ त्यसो भए मान्यता के छ भनेपछि हामीले आधा लेमन राखेका थियौँ अब हामीले एउटा चाहिँ फेरि सिङ्गो एउटा पुरै लेमन राख्ने चाहिने एउटा भन्दा अब अलिकति लेमन चाहिँ अमिलोको लागि हल्का स्वादको लागि मात्र अमिलो भएन भने चाहिँ मजा आउँदैन भन्ने हाम्रो मान्यता यो पुरै निचर्नु छ कि त्यो पुरै ननिचर्ने पुरै निचर्यो भने फेरि बढी अमिलो लाग्यो भने अलिक डर हुन्छ होइन त्यही भएर यसलाई अब जाग्छौँ हामी होइन अब यसलाई चाहिँ लगभग यो पाक्यो भन्दा पनि हुन्छ यसलाई पहिला नर्मल्ली स्वाद र सुगन्धको राजा बासा मसाला भन्ने थाहा छ एकदम जमानामा सुनिन्थ्यो तर मैले त्यो बासा मसला यहाँ युज गरेको छैन है त्यो पनि जानकारीमा रहोस् फेरि हामीले चाहिँ एभरेस्ट मसला युज गरियो भने बरु एभरेस्ट रेस्टुरेन्टका चाहिँ प्रोडक्सनहरू प्रयोग गरिन्छ लगभग यसो एकचोटि हेरौँ माछा कस्तो भएको छ होइन यो माछा फेरि फरक त हुनु भएन अब नेपाली भाषा भन्दाखेरि माछा चाहिँ लगभग रेडी भयो जस्तो मलाई लागेको छ एकछिन उम्लोस् भन्ने हाम्रो मान्यता हो एकछिन उम्लेर अब यहाँ हामी लास्टमा चाहिँ एकदमै यो जरुरी धनिया यो स्वाद अनुसार चाहिँ नि धनिया लगभग धनिया चाहिँ राखिन्छ एक बल जति होइन सानो बलको एक बल जति धनिया राखेपछि धनिया राखिसकेपछि बल्ल यसको चाहिँ केही चाहिँ हुन्छ भाइ के गर्नु आइप्याड माथि छ यो ब्राउन केहरु म तेल बसाले गरम म बनाउँछु भाइ सुमित तिमीले मामुसँग कुरा गर्यौ त्यो मोबाइल र आइप्याड देऊ न प्लिज आइप्याड देऊ न प्लिज देऊ मोबाइल पनि देऊ अब हामीले आगो बन्द गरियो अनि यसमाथिबाट अब धनिया चाहिँ नि मिठो भयो कि भएन भन्ने कुरा हो मैले अब तेल सानाङलाई तेल बसाले गर्छु है बाबु त्यसलाई यो तयार भयो हाम्रो माछा के चाहिँ अब एकछिन यसलाई चाहिँ अब हामी उ गर्छौँ यतै बोल्नुलाई नि के अलि खाना आइदियो भने पनि भयो नि के भयो त्यसलाई धनिया अझै चाहिन्छ भन्ने हाम्रो मान्यता अब धनिया छैन नि त ल्याउने हो र छैन भइहाल्यो त्यसो भए धनिया छैन भने हामी यतिले धनिया त कोरिनेर त चाहिन्छ नि पारो यो बनाउनु पनि चाहिन्छ र ल अब यसलाई हामीले कहाँ ढाकेर राख्ने के गर्ने भन्ने कुरा यो हामीले एमा खाना राख्ने भने होइन एमा खनाएर राख्दा थोरै हुन्छ तिमीले भयो त्यो पाकिसक्यो त्यो राखेर किन के भयो शंका छ छैन एकछिन पकाएको भयो नि तिमी भनेको तिमीले भन्छौ भने त्यो पनि गर्छ त्यो माछाको त्यो टेस्ट झोलमा जानु पर्यो अनि झोल त एकछिनसम्म राखेपछि त्यो जान्छ भन्ने हाम्रो मान्यता हो कि फेरि त्यो मान्यता अनुसार चाहिँ चल्न पर्छ हैन भनेपछि हामीले चाहिँ नि फेरि कस्तो हुन्छ नि केही कुराहरु चाहिँ कसैले सजेसन गर्यो भने नाइ भन्यो भने पछि नमिठो भयो नि मैले भने थिएँ नि भन्ने हुन्छ त्यो सजेसनलाई मौका दिन चाहन्छु मौका अलिअलि चाहिँ त्यसलाई चाहिँ हुन्छ ल ठिकै छ त्यति भन्नुभयो भनेर दिदीहरु खोइ त हुन्छ भनेर हामीले त्यो लाग्यो दिदीहरु खोइ त थाहा छैन जुत्ता त लाउनै भयो अब हामीले त्यहाँ अर्को परिकार तयार पार्दैछौँ माछाकै प्रन साँच्चै prawns यसलाई केमा खानु पर्यो यसलाई अड्ला त्यसमा अड्दैन तर केही फरक पर्दैन यसको ढक्कन त्यहाँ राख्न सक्छ एउटा प्लेटै राखे पनि हुन्छ कि अब हामीले चाहिने यसलाई अब माछालाई खनाउने भाँडा चाहिँ तयार पार्दैछौँ होइन भाँडा नि यस्तो साइजको हुनुपर्छ यो स्पेसल्ली भाँडा चाहिँ नि हामीले यो माछाकैलाई भनेर तयार पारेको भाँडा हो यो चाहिँ नि यो केन्याबाट मगाएको होइन र केन्याबाट मगाएको भाँडा हो यो माछाको भाँडा केन्याबाट पकाउने भाँडा चाहिँ साउथ अफ्रिकाबाट यो साउथ अफ्रिकाबाट हो अनि माछा स्वयं चाहिने माछा नेपाल मोलेकुल मोलेकुलको माछा
यो 3 चिजको कम्बिनेसन भाउजू यता आउनु यो 3 चिजको कम्बिनेसन भयो भने बल्ल यो माछा बन्छ भन्ने मैले सुनेको थिएँ आज चाहिँ नि देख्न पनि पाइयो र देख्न पाइरहने छ भने चाहिँ आशा पनि अब यसलाई धेरै पकायो भने फेरि बुढले भनेको कुरा बिदा भएको बेलामा फेरि आएर फेरि एक म हेर्दाहरू गर्छु गाडीले गर्छ रिस्क लिन म खोजेन मैले हामी त अरूले भनेको कुरा चाहिँ नि एकदम गर्वका साथ मान्ने चाहिँ नि मान्ने किनभने कसैलाई केही मौका दिन चाहन्न हेर्दाखेरि त मिठो होला जस्तो भयो माछाको झोल अनि यो हेर्दै खाम बनायो होइन र खाएपछि चाहिँ नि बाँकी कुरा चाहिँ नि खाएपछि र चाहिँ नि यो हेरिरहनु भएको महानुभावहरू चाहिँ आफूले बनाएपछि चाहिँ थाहा हुन्छ अरूलाई चाहिँ धन्यवाद गरौँ अरूलाई धन्यवाद ल अब चाहिँ नि हाम्रो किचनमा मेन सेफमा चाहिँ हाम्रो हुनुहुन्थ्यो प्रसन्न दाई त्यस्तै गरी चाहिँ नि प्रसन्नलाई सहयोगीको रूपमा हुनुहुन्थ्यो चाहिँ हाम्रो भाउजू अनि त्यसपछि चाहिँ नि क्यामेरामा हुनुहुन्थ्यो सुबोध ल नमस्ते बाबाई साथ म सुबोध भट्टराई लाई पनि एजबाट चाहिँ बिदा दिनुहोस् नमस्कार